Hi everyone, today I've come up with new topic microfinance in Nepal. So आज भन्दा पहिलाको टपिकहरुमा चाहिँ माइक्रोफाइनान्स के हो, माइक्रोफाइनान्सले चाहिँ कसरी इस्टाब्लिश भएको छ, माइक्रोफाइनान्सको अब्जेक्टिभहरु, माइक्रोफाइनान्समा क्लाइन्टले के कुरा चाहिँ एक्सपेक्ट गर्न मिल्छ, अरु सबै कुराहरु त हामीले पढिसक्यौं तर नेपालमा एक्ज्याक्टली चाहिँ माइक्रोफाइनान्स चाहिँ कसरी इस्टाब्लिश भएको छ, नेपालको अवस्था के छ भन्ने कुरा चाहिँ यो भिडियोमा म भन्न गइरहेको छु। सो माइक्रोफाइनान्स इन नेपालमा अब हामीले धेरै देखिरहेको हुन्छौं, ब्याङ्कहरु त देखिरहेको हुन्छौं, कोअपरेटिभ्सहरु पनि देखिरहेको हुन्छौं, तर माइक्रो फाइनान्स एक्ज्याक्टली चाहिँ अब शहरमा बस्ने मान्छेहरुलाई चाहिँ खासै थाहा हुँदैन नि त माइक्रो फाइनान्स चाहिँ कसरी चाहिँ हुँदो रहेछ, के हुँदो रहेछ माइक्रो फाइनान्समा भनेर। तर माइक्रो फाइनान्स भनेको चाहिँ एकदमै अब कमन कुरा हो हैन, गाउँहरुमा यदि हेर्ने हो भने चाहिँ माइक्रो फाइनान्स लघु वित्त भन्ने कुरा चाहिँ एकदमै सानो हुन्छ तर पनि त्यसको इम्प्याक्ट चाहिँ एकदमै ठूलो हुन्छ। कुनै पनि मान्छेको लाइफमा गर्ने इम्प्याक्ट, लाइफमा पोभर्टी रिडक्सन गर्नको लागि मान्छेहरुलाई चाहिँ एउटा ट्रेनिङ दिने, स्किलहरु प्रोवाइड गर्नको लागि चाहिँ माइक्रो फाइनान्सको एकदमै ठूलो कन्ट्रिब्युसन हुन्छ र नेपालमा पनि यसको अवस्था के छ, माइक्रो फाइनान्सले के काम गरिरहेको छ भन्ने कुरामा चाहिँ टुडे आई विल बी डिस्कसिङ अन दिस टपिक। र नेपालको हिस्ट्री हेर्नु पर्दाखेरि माइक्रो फाइनान्सको के हुन्थ्यो भन्दा पहिला पहिला चाहिँ मेरै हजुरबुवाको पालामा चाहिँ के हुन्थ्यो भन्दाखेरि ढुकुटी हुने हैन, पर्म हुने, सो यस्तो कुराले चाहिँ के हुन्थ्यो भन्दाखेरि उहाँहरुले के गर्नु हुँदो रहेछ भन्दा आफू गाउँमा भएको सबै दाजुभाइहरु मिलेर पैसा कलेक्ट गर्ने, अनि अब आफूलाई लोन चाहिएको छ भने त्यो बेलामा लिने, अनि अरूलाई लोन चाहिएको छ भने त्यही सेभिङबाट चाहिँ दिने, अनि अब जाने हैन, घुम्न जाने, यताउता सबै अब डेभलप गर्ने, काहीँनिर रोड मिलेको छैन भने बाटो बनाउने, पानी ल्याउने, सो त्यस्तो काम चाहिँ ढुकुटीको माध्यमबाट चाहिँ हुने रहेछ। तर त्यो बेलासम्म चाहिँ फर्मली माइक्रो फाइनान्स चाहिँ इस्टाब्लिश नभएको कारणले गर्दाखेरि अब कोहीले रेगुलेट पनि गर्नु भएन, आफैले चाहिँ सेल्फ हेल्प ग्रुप जसरी चाहिँ इस्टाब्लिश भएको थियो। र इभोल्युसन अफ माइक्रो फाइनान्स नेपालमा चाहिँ कसरी भयो भन्दाखेरि बिस्तारै नेपालमा फाइनान्शियल डेभलपमेन्ट हुन थाल्यो, ब्याङ्कहरु आउन थाल्यो, अनि सोसियो इकोनोमिक मान्छेहरु अलिकति ल पैसाको भ्यालु चाहिँ यो रहेछ है भनेर बुझ्न थाले। त्यसपछि चाहिँ इन्फर्मल सेभिङहरु हैन हुन थालिरहेको थियो, अनि माइक्रो फाइनान्स त्यहीँबाट चाहिँ बिस्तारै चाहिँ इस्टाब्लिश हुन चाहिँ पुगेको। र इन्ट्रोडक्सन अफ कोअपरेटिभ एन्ड फर्मल क्रेडिट इनिसिएटिभ सबैभन्दा पहिला माइक्रो फाइनान्स भन्दा पनि पहिला चाहिँ कोअपरेटिभ इस्टाब्लिश भएको रहेछ। सो कोअपरेटिभमा चाहिँ के हुन्छ भन्दाखेरि कोअपरेटिभ इस्टाब्लिश हुनुको एउटा मेजर मोटिभ भनेको पनि इम्पावरमेन्ट नै हो। सो बखान मल्टिपर्पज कोअपरेटिभ भने चाहिँ 1953 मा इस्टाब्लिश भएको रहेछ र 1953 मा कोअपरेटिभ इस्टाब्लिश भएपछि चाहिँ गाउँमा पनि फाइनान्शियल सर्भिसेसहरु पुग्ने, क्रेडिटहरुको एउटा फेसिलिटी पुग्ने काम चाहिँ भएको थियो। र कोअपरेटिभ ब्याङ्क इस्टाब्लिश भयो 1960 मा। कोअपरेटिभ ब्याङ्क भनेको के हो भन्दा हाम्रो कोअपरेटिभ चाहिँ अब हामी एउटा इन्डिभिजुअल गएर कोअपरेटिभमा डिपोजिट गर्छौं भने त्यो कोअपरेटिभले पनि आफूले कलेक्ट गरेको डिपोजिट मोबिलाइज गर्ने एउटा ब्याङ्क चाहिँ कोअपरेटिभ ब्याङ्क हो। सो कोअपरेटिभ ब्याङ्क चाहिँ हाम्रो लागि होइन कि कोअपरेटिभको लागि चाहिँ इस्टाब्लिश भएको ब्याङ्क हो, त्यही भएर कोअपरेटिभ ब्याङ्क इस्टाब्लिश भयो 1960s मा। सो यहाँसम्म हामीले के देख्न सक्छौं भन्दाखेरि हामी इन्डिभिजुअललाई मात्रै होइन कि एउटा इन्स्टिट्युसनलाई पनि एउटा फाइनान्शियल सेक्युरिटी प्रोवाइड गर्ने काम चाहिँ भइरहेको रहेछ। र डाइरेक्ट क्रेडिट प्रोग्राम इस्टाब्लिश भयो 1970 to 80 मा। डाइरेक्ट क्रेडिट प्रोग्राम भनेको चाहिँ के हो भन्दाखेरि अब कुनै पनि एउटा बिचको मिडलम्यान आएर म तपाईलाई लोन दिन्छु यो ब्याङ्कबाट भनेर भन्यो भने त्यहाँ बिचमा पैसा खाने एउटा समस्या चाहिँ हुन सक्छ। त्यही भएर डाइरेक्ट क्रेडिट प्रोग्राम भनेको यस्तो प्रोग्राम हो जसमा चाहिँ ब्याङ्क आफैले गएर चाहिँ मान्छेहरुको घरमा पुगेर तपाईहरुलाई यो सर्भिसेसहरु हामीले दिन सक्छौं भनेर त्यसरी पिच गरेर बिचको मिडलम्यानको रिस्क चाहिँ मिनिमाइज गर्ने काम चाहिँ गरिरहेको हुन्छ। एन्ड इन्ट्रोडक्सन अफ ग्रामीण मोडल भयो। सो ग्रामीण मोडल भनेको त धेरै सुनिरहेको मोडल हो। सो ग्रामीण मोडलमा के हुन्छ भन्दाखेरि आफू साथीहरु मिलेर त्यहाँनिर चाहिँ अब मैले लोन लिन लागेको छु भने चाहिँ उसकोले लोन तिर्न सकेन भने म तिर्छु भनेर त्यहाँनिर एभिडेन्स बसेर त्यसरी चाहिँ काम गरिरहेको हुन्छ। सो ग्रामीण मोडल यसरी चाहिँ किन इस्टाब्लिश हुन्छ भन्दाखेरि के हुन्छ भन्दा अब यदि मैले पैसा दिन भने त सबैजनाको सेभिङ त डुब्ने भयो, सबैजनाले यति अब मेहनत गरेर जम्मा गर्नु भएको पैसा त डुब्ने भयो। त्यही भएर चाहिँ के हुन्छ भन्दा यदि ग्रामीण मोडल इस्टाब्लिश गर्यो भने चाहिँ यदि उले तिरेन भने पनि एटलिस्ट हाम्रो इन्स्टिट्युसनमा पैसा त जहाँबाट भए पनि आइरहेको छ,
अरू मान्छेले भए पनि उसको पैसा चाहिँ तिरिरहेको छ भन्ने एउटा इन्स्योरिटी हुन्छ र सबैजनाको पैसा डुब्नबाट पनि बच्छ। र अब यदि म साक्षी बसेको छु अर्को साथीको भने यसले तिरेन भने त मैले तिर्नुपर्छ, त्यही भएर म किन तिर्ने अरूको पैसा भनेर एउटा कन्ट्रोल गर्ने काम, तैँले किन यो पैसा चाहिँ कहाँ लैराखेस् भनेर यसरी रिपोर्ट लिने काम चाहिँ भइरहेको हुन्छ। सो ग्रामीण मोडल चाहिँ इस्टाब्लिस भएको थियो 1980 to 1990मा, इन्स्टिट्युसनल ग्रोथ एन्ड लिगल रिफर्म्स। सो के भयो भन्दाखेरि कुनै पनि एउटा फर्मल माइक्रो फाइनेन्स अर फर्मल कोअपरेटिभको एउटा इस्टाब्लिस गर्ने रेगुलेट गर्ने कोही पनि बडी नभएको कारणले गर्दा एकदम गाह्रो भइरहेको थियो। र इन्स्टिट्युसनल र लिगल रिफर्म आएपछि चाहिँ अलिकति नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यो कुरा हेर्छ, यो लेभलसम्म हेर्छ भन्ने एउटा इन्स्योरिटी भयो। र एक्सपेन्सन एन्ड डिजिटलाइजेसन पोस्ट 2000। सो बिस्तारै बिस्तारै माइक्रो फाइनेन्स इस्टाब्लिस भएपछि डिजिटलाइजेसनमा गयो, धेरै आफ्नो प्रडक्ट र सर्भिसेसहरू एक्सप्यान्ड गर्दै लाग्दाखेरि धेरै ठाउँमा पुगेर चाहिँ डेभलप गर्दै थाल्यो। र अहिलेको अवस्था हेर्ने हो भने धेरै डिजिटलाइजेसन, टेक्नोलोजी एडभान्समेन्ट एकदमै धेरै माइक्रो फाइनेन्समा पनि हामीले रहेको चाहिँ देख्न सक्छौँ। यो भयो नेपालमा चाहिँ माइक्रो फाइनेन्सको अवस्था अहिलेसम्म कसरी चाहिँ आयो भनेर हिस्ट्री चाहिँ यो रहेको छ माइक्रो फाइनेन्सको। अब हामी हेरौँ मोडल्स अफ माइक्रो फाइनेन्स। मोडल चाहिँ केमा इस्टाब्लिस भएको छ, के कुन कुन मोडलमा चाहिँ माइक्रो फाइनेन्स इस्टाब्लिस भएको छ भन्दाखेरि सबैभन्दा पहिला कोअपरेटिभ मोडल छ। सो कोअपरेटिभ मोडल भनेको चाहिँ के हो भन्दा हामीले कुनै पनि एउटा कोअपरेटिभ हेरौँ होइन, त्यो कोअपरेटिभ चाहिँ सपोज हामीले हेरौँ वुमेन्स कोअपरेटिभ, त्यहाँनिर के हुन्छ भन्दा सबैजना वुमेन हुनुहुन्छ नि त, त्यहाँको मेम्बरहरू चाहिँ सिमिलर ब्याकग्राउन्डको हुनुहुन्छ। फार्मर्स कोअपरेटिभ हेरौँ भने फार्मरहरू नै सबैजना मेम्बर हुनुहुन्छ होइन। सो यसै गरी हेर्दै जाँदाखेरि माइक्रो फाइनेन्स पनि यदि कोअपरेटिभ मोडलमा इस्टाब्लिस हुने हो भने त्यहाँको मान्छेहरूको मेम्बरहरूको ब्याकग्राउन्ड अर अब्जेक्टिभ चाहिँ सिमिलर भएको हुन्छ। र यदि माइक्रो फाइनेन्स कोअपरेटिभ मोडलमा इस्टाब्लिस भएको रहेछ भने चाहिँ कोअपरेटिभ मोडलले गर्ने सबै कामहरू चाहिँ सिमिलर हुन्छ। यदि फार्मर्सहरूको लागि कोअपरेटिभ माइक्रो फाइनेन्स खोलेको छ भने चाहिँ उनीहरूको पेन पोइन्टहरू चाहिँ सिमिलर हुने भयो। त्यसले गर्दाखेरि स्ट्राटेजी बनाउन चाहिँ माइक्रो फाइनेन्सलाई एकदमै सजिलो पर्ने भयो। एन्ड नेक्स्ट वान इज फार्मर्स कोअपरेटिभ लिमिटेड मोडल। सो यो भनेको चाहिँ कोअपरेटिभ मोडल नै हो तर फार्मर्सहरूको लागि। सो स्मल फार्मर कोअपरेटिभ मोडलमा के हुन्छ भन्दाखेरि एउटा फार्मरको ग्रुपहरू हुन्छ, माइक्रो फाइनेन्सले सर्भिसेस दिने ग्रुपहरू चाहिँ लिमिटेड भयो, फार्मर्सहरूमा मात्रै लिमिटेड भयो भने के भयो, के हुने भयो फाइदा भन्दा चाहिँ स्ट्राटेजी बनाउनको लागि यदि कुनै पनि फार्मर्सलाई चाहिँ अब फर्टिलाइजरको आवश्यकता छ भने अरूलाई पनि यही होला भनेर चाहिँ अलिकति प्रि प्लान गर्ने एउटा पोइन्ट भयो होइन। अनि त्यसपछि डिफ्रेन्ट सर्भिसेसहरू दिँदाखेरि पनि के हुन्छ भन्दा अब तपाईँलाई चाहिँ यो कुरा चाहिएको रहेछ, तपाईँहरूको साथीलाई पनि यो चाहिन सक्छ भनेर चाहिँ यसरी हामीले इस्टिमेट गर्न सक्ने भयौँ। अनि अब मसिनहरू भाडामा दिने कुरा भयो, अरू मार्केटहरू खोजिदिने कुरा भयो, कस्ट रिडक्सन, इन्भेन्ट्री, स्टोरेज, इन्सुरेन्स सबै कुरामा चाहिँ एउटै कमन सिमिल्यारिटी आउने कुरा भयो यसमा चाहिँ। त्यसले गर्दाखेरि माइक्रो फाइनेन्स आफैलाई पनि स्ट्राटेजी बिल्ड गर्नलाई सजिलो हुने भयो होइन। अनि डिफ्रेन्ट कुरामा चाहिँ स्मल फार्मर मोडलले गर्दाखेरि चाहिँ माइक्रो फाइनेन्स एकदमै धेरै गाउँमा फार्मरहरूलाई चाहिँ हेल्प गरिरहेको सिचुएसन छ। नेक्स्ट वान इज ग्रामीण ब्याङ्क मोडल। सो यो ग्रामीण ब्याङ्क मोडल भनेको एकदमै छुट्टै मोडल होइन कि कोअपरेटिभ मोडल अर स्मल फार्मर मोडलमा पनि ग्रामीण ब्याङ्क मोडल चाहिँ युज हुनसक्छ। किनकि यो भनेको चाहिँ अब 7-8 जनाको ग्रुपमा यदि कसैले लोन लिइरहेको छ भने यसको साक्षी म बस्छु, यसले तिरेन भने मैले तिर्छु भनेर मैले धेरै नै एक्सप्लेन गरिसकेँ। सो यही मोडलमा चाहिँ के हुन्छ भन्दा अब यदि मैले चाहिँ लोन लिएर आएको छु भने मेरो अरू साथीहरूले यसले लोन तिर्न भने चाहिँ म तिर्छु भनेर बसिरहेको हुन्छन्। सो यसले गर्दा के हुने भयो भन्दा माइक्रो फाइनेन्स डुब्ने अवस्था आएन। अनि मैले मेरो पैसा हिनामिना गर्न पाइनँ, अरूको सेभिङ हो नि त मेरो पैसा भनेको। माइक्रो फाइनेन्स त एकदमै लार्ज स्केलमा इस्टाब्लिस भएको हुँदैन, आफ्नै चिनेको मान्छेहरूबाटै उनीहरूको पैसा सेभिङ गरेको पैसा चाहिँ मैले मोबिलाइज गर्ने हो। सो त्यही भएर अलिकति इज्जतको कुरा पनि हुने भयो। एन्ड नेक्स्ट वान इज सेल्फ हेल्प ग्रुप। सो सेल्फ हेल्प ग्रुप भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ अलिकति इन्फर्मल्ली नै इस्टाब्लिस भएको हुन्छ। र सेल्फ हेल्प ग्रुपमा चाहिँ के हुन्छ भन्दा अब हाम्रो अब बाबाहरू मिलेर सबैजनाको चाहिँ फादरहरू मिलेर चाहिँ अब हामी यो गाउँलाई चाहिँ यस्तो बनाउँछौँ भनेर एउटा छुट्टै अब्जेक्टिभ लिएर आउनुभयो।
गाउँमा चाहिँ अब के छैन भन्दा पार्क छैन, अब हामी पार्क बनाउँछौँ भनेर यसरी आउनुभयो आफ्नो कम्युनिटी डेभलपमेन्टको लागि अरू आफ्नो इन्डिभिजुअल डेभलपमेन्टको लागि भने त्यसरी इस्टाब्लिस भएको माइक्रो फाइनेन्सलाई हामी सेल्फ हेल्प ग्रुप भन्छौँ, आफै नै इन्फर्मली इस्टाब्लिस भएको। र भिलेज ब्याङ्क मोडल भनेको चाहिँ डिफ्रेन्ट, अहिले माइक्रो फाइनेन्स चाहिँ केमा इस्टाब्लिस भइरहेको हुन्छ भन्दा नन गभर्मेन्टल अर्गनाइजेसनहरू हुन्छ धेरै, सो उनीहरूको हेल्पबाट डोनेसनहरूबाट चाहिँ माइक्रो फाइनेन्स चाहिँ इस्टाब्लिस भएको देखिन्छ। सो यो भयो डिफ्रेन्ट मोडल्स अफ माइक्रो फाइनेन्स इन नेपाल। एन्ड नेक्स्ट वान इज टाइप्स अफ माइक्रो फाइनेन्स इन्स्टिट्युट्स इन नेपाल। सो नेपालमा चाहिँ कस्तो कस्तो खालको इन्स्टिट्युट छ त, यो त मोडल भयो, काम गर्ने तरिका भयो भने माइक्रो फाइनेन्स चाहिँ कसरी चाहिँ इस्टाब्लिस भइरहेको छ भन्दा एउटा कमन एक्जाम्पल भनेको डेभलपमेन्ट ब्याङ्क विथ माइक्रो फाइनेन्स प्रोग्राम्स। सो यो भनेको के हो भन्दा कृषि विकास ब्याङ्क अरू गरिमा विकास ब्याङ्कहरू डिफ्रेन्ट विकास ब्याङ्कहरू छ। सो उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि माइक्रो फाइनेन्स, अब विकास ब्याङ्क भनेकै फार्मर्सहरू, बिजनेसम्यानहरू, डिफ्रेन्ट अकुपेसनको मान्छेहरूलाई चाहिँ के गर्छ भन्दा अलिकति फाइनेन्सियल हेल्प प्रोभाइड गर्ने काम गर्छ नि त। सो डेभलपमेन्ट ब्याङ्क आफैले नै के प्रोजेक्ट ल्याउन सकिन्छ भन्दाखेरि अब म यो भिलेजमा गएर चाहिँ माइक्रो फाइनेन्स प्रोग्राम इस्टाब्लिस गर्छु, त्यहाँ गएर ट्रेनिङहरू दिन्छु, मान्छेहरूलाई स्किल बिल्डको ट्रेनिङहरू दिन्छु, हेल्थ प्रोग्रामहरू गर्छु, क्याम्पहरू गर्छु, अरू म लोनहरू प्रोभाइड गर्छु, सेभिङहरू गर्छु, रेमिटेन्सको कामहरू गरिदिन्छु भनेर यसरी माइक्रो फाइनेन्सको प्रोग्रामहरू चाहिँ यदि डेभलपमेन्ट ब्याङ्कले अफर गर्यो भने त्यो पनि एउटा वान अफ द इन्स्टिट्युसनहरू हुने भयो। सो सेकेन्डमा पनि त्यही भनेको, माइक्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्क भनेको डेभलपमेन्ट ब्याङ्कको अलिकति छोटो पार्ट चाहिँ माइक्रो फाइनेन्समा इस्टाब्लिस गरेर चाहिँ के गर्ने भन्दा अन्डर प्रिभिलेज मान्छेहरू, जो मान्छेलाई चाहिँ खासमा जरुरत छ माइक्रो फाइनेन्सको, उनीहरूलाई गएर चाहिँ त्यो सर्भिसेसहरू चाहिँ प्रोभाइड गर्ने काम हुन्छ। एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरू भयो, फाइनेन्सियल डिफ्रेन्ट इन्स्टिट्युसन नन गभर्मेन्ट अर्गनाइजेसनहरूले गरेर पनि त्यहाँनिर माइक्रो फाइनेन्स इस्टाब्लिस गर्ने भयो। साकोस भनेको सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्सहरू, कोअपरेटिभ मोडलमा गएर सेभिङ एन्ड क्रेडिट मात्रै दिन्छु म भनेर गएर म पनि माइक्रो फाइनेन्स इस्टाब्लिस गरिने भयो, फाइनेन्सियल लिट्रेसी दिन्छु होइन यसरी। अनि स्मल फार्मर कोअपरेटिभ भनेको चाहिँ सानो सानो किसानहरूको कोअपरेटिभ हुने भयो। उनीहरूलाई अब अघि नै मैले डिस्क्राइब गरेँ जस्तै उनीहरूलाई चाहिने पेन पोइन्टहरू सिमिलर हुन्छ, उनीहरूलाई बिल्ड गर्ने स्ट्राटेजीहरू चाहिँ सिमिलर भएको हुन्छ, त्यही भएर चाहिँ माइक्रो फाइनेन्स त्यसरी पनि इस्टाब्लिस गरिन्छ। होलसेल लेन्डिङ इन्स्टिट्युसन भनेको चाहिँ अब म सेभिङ क्रेडिट मात्रै होइन, म इन्सुरेन्स नि दिन्छु, म रेमिटेन्स नि दिन्छु, म अरू कुरा पनि दिन्छु भनेर चाहिँ माइक्रो फाइनेन्स त्यसरी पनि इस्टाब्लिस गरिएको हुन्छ। इन्फर्मल माइक्रो फाइनेन्स प्रोभाइडर्सहरूमा चाहिँ के हुने भयो भन्दा अब हामीलाई किन चाहियो त माइक्रो फाइनेन्स होइन, हामी आफै गर्छौँ इस्टाब्लिस भयो, अब लाइसेन्स लिएर होइन कि थोरै आफूलाई चाहिने चाहिँ हामी आफै नै रेगुलेट गर्छौँ भनेर पनि त्यसरी माइक्रो फाइनेन्स चाहिँ इस्टाब्लिस गर्न सकिन्छ। एन्ड डिजिटल माइक्रो फाइनेन्स प्लेटफर्म, डिजिटल्ली अब अहिले त धेरै लोनहरू, सेभिङहरू अनि रेमिटेन्सहरू चाहिँ डिजिटल्ली पनि हेरिरहेको हुन्छ। सो यो सबै कुरा चाहिँ माइक्रो फाइनेन्सले डिजिटल्ली पनि यही सेम प्रोडक्टहरू दिन सकिने भयो। मेजर प्रोडक्ट र सर्भिसेस अफ माइक्रो फाइनेन्स। सो माइक्रो फाइनेन्सको मेजर प्रोडक्ट र सर्भिसेसहरू हेर्दै गर्दाखेरि चाहिँ अरू डिफ्रेन्ट कन्ट्रीमा जे छ त्योभन्दा एकदम भास्ट होइन कि नेपालमा पनि माइक्रो फाइनेन्सको प्रोडक्ट र सर्भिसेस चाहिँ सिमिलरै हुन्छ। सो माइक्रो फाइनेन्सको फाइनेन्सियल मोडलमा हेर्ने हो भने लोन दिने होइन, अब सबैजना जसलाई चाहिँ राम्रोसँग प्रिभिलेज भएको छैन त्यो मान्छेहरूलाई लोन दिने, सेभिङहरू गर्ने, फिक्स सेभिङ अनि एसेट्सहरूको सेभिङ सबै के सेभिङ हुन्छ त्यो सबै गर्ने, अनि रेमिटेन्सहरू भयो, पैसाहरू एउटा ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गरिदिने, इन्सुरेन्स भयो, आफ्नो एसेट्स क्रप्सहरूको सबैको इन्सुरेन्सहरू गर्ने, माइक्रो लिजिङ भनेको चाहिँ के हो भन्दाखेरि आफ्नो एसेट्सहरू चाहिँ दिने, अब जो मान्छेलाई चाहिँ एसेट्स चाहिएको छ त्यसलाई भाडामा दिने अरू बेच्ने मसिनहरू होइन त्यसरी भाडामा दिने कामलाई चाहिँ माइक्रो लिजिङ भन्छ, त्यो गर्ने भयो। र नन फाइनेन्सियल मोडलमा चाहिँ के हुने भयो भन्दाखेरि ट्रेनिङ्सहरू दिने, स्किल डेभलपमेन्ट प्रोग्राम्सहरू भयो, डिफ्रेन्ट फेसिलिटीहरू दिने, ब्लड डोनेसन क्याम्प्सहरू होइन, कम्युनिटीलाई डेभलप गर्ने प्रोग्राम्सहरू यसरी दिएर चाहिँ माइक्रो फाइनेन्सको मेजर प्रोडक्ट र सर्भिसेस चाहिँ इस्टाब्लिस भएको हुन्छ। र यो सबै यति राम्रो अब्जेक्टिभहरू हुँदाहुँदै, यति राम्रो कुराहरू हुँदाहुँदै पनि माइक्रो फाइनेन्समा चाहिँ धेरै इस्युहरू आइरहेको हुन्छ। सो किन आयो यो सबै इस्युहरू चाहिँ के हो भन्दाखेरि सबैभन्दा पहिला त हाई इन्ट्रेस्ट। सो यो चाहिँ एकदमै कन्ट्राडिक्टरी छ, किनभने माइक्रो फाइनेन्स इस्टाब्लिस भएको मेजर रिजन भनेको चाहिँ के हो भन्दा गाउँको मान्छेहरूलाई धेरै पैसा छैन, गाउँको मान्छेहरूलाई अलिकति फाइनेन्सियल लिट्रेसी पनि छैन, उनीहरूलाई सेभिङ गर्ने मोडल पनि थाहा छैन, उनीहरूसँग राम्रो स्किल पनि छैन भनेर इस्टाब्लिस
भइरहेको हुन्छ। तर माइक्रो फाइनेन्स आफैले चाहिँ कमर्सियल ब्याङ्कभन्दा एकदमै धेरै इन्ट्रेस्ट लिएर चाहिँ लोन दिन्छ। सो यो भनेको चाहिँ एउटा एकदमै नराम्रो पक्ष भयो माइक्रो फाइनेन्स आफैको, किनभने जो इन्स्टिट्युसनले चाहिँ पोभर्टी एलिभेट गर्छु भनिरहेको हुन्छ उसैले हाई इन्ट्रेस्ट तिरायो भने त राम्रो भएन नि त। सो हाई इन्ट्रेस्ट एउटा वान अफ द इस्यु भयो माइक्रो फाइनेन्सको। ओभर इन्डेप्टनेस अफ बोरोवर्स। सो बोरोवर चाहिँ के हुन्छ भन्दाखेरि हाई इन्ट्रेस्टले गर्दाखेरि डिफ्रेन्ट मल्टिपल बोरोइङले गर्दा अब माइक्रो फाइनेन्सको आफै फाइनेन्सियल लिट्रेसी पनि छैन। यो सबै कुराले चाहिँ बोरोवरहरूले पैसा राम्रोसँग तिर्न सकिरहेको हुँदैनन्, आफ्नो पैसा चाहिँ चुक्ता गर्न सकिरहेको हुँदैन, जसले गर्दाखेरि माइक्रो फाइनेन्स आफै पनि एउटा टाट पल्टिने अवस्थामा चाहिँ आउँछ। सो ओभर इन्डेप्टनेस अफ बोरोवर भयो। लिमिटेड फाइनेन्सियल लिटरेसी, यो पनि एउटा इस्यु भयो, किनकि माइक्रो फाइनेन्सले राम्रोसँग लोन दिँदै पनि फाइनेन्सियल लिट्रेसी नभएको कारणले पैसा मोबिलाइज गर्ने नै थाहा छैन, पैसाको भ्याल्यु नै थाहा छैन मान्छेहरूलाई। सो त्यसले चाहिँ अलिकति इस्यु ल्याइरहेको हुन्छ। अपरेसनल च्यालेन्जेसमा चाहिँ के हुन्छ भन्दाखेरि माइक्रो फाइनेन्सको क्लाइन्ट मात्रै होइन कि इम्प्लोइहरू पनि यस्तो हुन्छन् कि राम्रोसँग प्रोडक्ट डेलिभरी गर्न नजान्ने, राम्रोसँग क्लाइन्टहरूसँग डिल गर्न नजान्नेहरू चाहिँ हुन्छन्। एन्ड डिपेन्डेन्सी अन डोनर फन्डिङ। सो माइक्रो फाइनेन्स चाहिँ एउटा प्रफिट ड्रिभन नभएको कारणले, वेलफेयर अप्रोचमा इस्टाब्लिस भएको कारणले के हुन्छ भन्दा धेरै डोनरहरूमा डिपेन्ड भएपछि चाहिँ आफ्नो इन्डिभिजुअलिटी नै हुँदैन, इन्डिपेन्डेन्ट हुँदैन। अनि अरूलाई सानो डिसिजन मेक गर्दाखेरि पनि अरू कुर्नुपर्ने भयो, पैसाहरू मोबिलाइज गर्ने बेलामा पनि पैसै छैन भनेर बस्नुपर्ने चाहिँ अवस्था आउँछ। पोर इन्फ्रास्ट्रक्चर इन रुरल एरिया। सो इन्फ्रास्ट्रक्चर इज नट ओन्ली इन टर्म्स अफ राम्रो बिल्डिङ्सहरू, अफिसहरू, बट अल्सो इन टर्म्स अफ रोडको फेसिलिटीहरू, इलेक्ट्रिसिटी, इन्टरनेट, डिजिटलाइजेसन, टेक्नोलोजीहरू केही पनि कुरा नभएको कारणले गर्दाखेरि चाहिँ माइक्रो फाइनेन्स आफैलाई इस्टाब्लिस हुन एकदमै गाह्रो पर्छ। र यो त भयो एउटा इन्स्टिट्युसनको, तर क्लाइन्टहरू आफै पनि के भएको हुन्छ भन्दा राम्रोसँग एउटा इन्फ्रास्ट्रक्चर नभएको कारणले गर्दा उनीहरूले अब मैले यो बिजनेस खोल्छु भन्दै पनि त्यो खोल्न नपाएको अवस्था पनि आउन सक्छ। गभर्मेन्ट एन्ड रेगुलेटरी इस्यु भयो। माइक्रो फाइनेन्सलाई रेगुलेट गर्ने एउटा पर्टिकुलर बडी नभएको कारणले गर्दाखेरि चाहिँ एउटा रेगुलेटरी इस्यु चाहिँ आइरहेको हुन्छ। नेचुरल डिजास्टर्सहरू भयो, डिफ्रेन्ट वेदरहरूको कारणले गर्दाखेरि, डिफ्रेन्ट अर्डरहरूले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि नेचुरल डिजास्टर आउँछ र इन्सुरेन्स गरिरहेको छ क्रपको, तर सबै इन्सुरेन्स अब त्यो क्रपै बाढीले बगाइदियो भने त राम्रो भएन माइक्रो फाइनेन्स आफैलाई पनि। र म धेरै तल पुगेछु। लिमिटेड प्रोडक्ट डाइभर्सिफिकेसन। सो प्रोडक्ट डाइभर्सिफिकेसन चाहिँ एकदमै लिमिटेड हुन्छ, कि त सेभिङ र क्रेडिट मात्रै हुन्छ, नो इन्सुरेन्स, अनि रेमिटेन्स पनि छैन, माइक्रो लिजिङ पनि छैन, अरू एक्स्ट्रा झन् सर्भिसेसहरू त छँदै छैन। सो यस्तो प्रब्लमहरू पनि आइरहेको हुन्छ। एन्ड पोलिटिकल सोसल इन्टरफियरेन्स। अब नेपाल भन्ने बित्तिकै पोलिटिकल इन्टरफियरेन्स नहुने ठाउँ त कहाँ नै होला र, अनि लोकल लेभलले सपोर्ट नगर्ने कुराहरू भयो। अनि सोसल इन्टरफियरेन्समा चाहिँ के हुन्छ भन्दा हामीलाई किन चाहियो त माइक्रो फाइनेन्स, हामी आफै गरिरहेको छौँ त, यो सबै सेभिङ क्रेडिटहरू त हामी आफै रेगुलेट गरिरहेको छौँ, हामी आफै सदस्य भएर गरिरहेको छौँ, हामीलाई यो चाहिँदैन भन्ने कुरा पनि आउँछ। एन्ड नेचुरल डिजास्टर अघि मैले भनि नै हालेँ। टेक्नोलोजिकल च्यालेन्जेस भयो। राम्रोसँग टेक्नोलोजीको एउटा राम्रो इस्टाब्लिसमेन्ट नभएको ठाउँमा गएर माइक्रो फाइनेन्स इस्टाब्लिस गर्ने एकदमै गाह्रो हुन्छ। राइजिङ कम्पिटिसन। सो कम्पिटिसन इन टर्म्स अफ अब एकदमै हाई इन्ट्रेस्ट तिर्छ भनिसकेपछि चाहिँ एउटा कमर्सियल ब्याङ्क पनि आफै एउटा कम्पिटिसन हुन जान्छ। अब यत्रो ब्याङ्कले त यति थोरैमा दिइरहेको छ, यो सानो इन्स्टिट्युसनले चाहिँ किन यति धेरै पैसा लिनु परेको भन्ने एउटा क्वेसन आउँछ। अनि अरू धेरै रेन्ज अफ फेसिलिटीहरू माइक्रो फाइनेन्सले प्रोभाइड नगरेको हुँदाखेरि चाहिँ धेरै कम्पिटिसनमा चाहिँ रिस्क हुन्छ। एन्ड ल्याक अफ इम्प्याक्ट असेसमेन्ट। सो इम्प्याक्ट असेसमेन्ट राम्रोसँग यो माइक्रो फाइनेन्स चाहिँ यो कारणले गर्दाखेरि चाहिँ राम्रो, यो कारणले गर्दाखेरि नराम्रो भन्ने एउटा आधार नभएको कारणले, अनि क्लाइन्टहरूलाई चाहिँ उनीहरूको सेटिस्फ्याक्सन लेभल पनि के आधारमा मेजर गर्ने भन्ने एउटा ठाउँ नभएको कारणले गर्दाखेरि इम्प्याक्ट असेसमेन्टले पनि रिस्क चाहिँ ल्याइरहेको हुन्छ। र यो सबै भयो इस्यु अफ माइक्रो फाइनेन्स इन नेपाल। सो माइक्रो फाइनेन्स नेपालमा इस्टाब्लिस गर्दाखेरि चाहिँ यो सबै इस्युहरू चाहिँ फेस गर्नु परिरहेको हुन्छ।
सो यो भयो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट 2017 अफ माइक्रो फाइनेन्स इन नेपाल। सो बाफिया भनेको चाहिँ एउटा एक्ट हो जसले चाहिँ माइक्रो फाइनेन्स चाहिँ यो काम गर्न मिल्छ, यसरी गर्न मिल्छ भनेर एउटा एक्टमा चाहिँ इन्लिस्ट गरेको छ। किनकि नेपाल राष्ट्र ब्याङ्कको अन्डरमा माइक्रो फाइनेन्स परे पनि रेगुलेट चाहिँ गरिरहेको हुँदैन, एकदमै लोवर प्रायोरिटीमा चाहिँ माइक्रो फाइनेन्सलाई राखेको छ। त्यही भएर ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसन एक्टमा जे भनेको छ त्यो कुरा चाहिँ माइक्रो फाइनेन्सले फलो गर्नुपर्ने चाहिँ हुन्छ। र के भनेको छ भन्दा एउटा भयो लाइसेन्सिङ रिक्वायरमेन्ट्स। सो लाइसेन्सिङ रिक्वायरमेन्टमा चाहिँ के पर्ने भयो भन्दाखेरि सबै माइक्रो फाइनेन्स इस्टाब्लिस गर्नुभन्दा अगाडि चाहिँ लाइसेन्स हुनुपर्छ, लोकल लेभलबाट चाहिँ पर्मिसन पाउनुपर्छ, लाइसेन्स लिएपछि मात्रै अपरेट गर्नुपर्छ। अब क्लाइन्टहरूले एउटा ट्रस्ट गर्ने भाँडो पनि भयो नि त, लाइसेन्स छ, यो माइक्रो फाइनेन्ससँग चाहिँ लाइसेन्स छ, मैले सेभिङ राम्रोसँग राख्न सक्छु भन्ने एउटा ट्रस्ट गर्ने ठाउँ भयो। त्यही भएर लाइसेन्सिङ रिक्वायरमेन्ट चाहिँ कम्पलसरी भयो। अनि क्यापिटल र रिजर्भ रिक्वायरमेन्ट। सो क्यापिटल र रिजर्भ रिक्वायरमेन्टमा चाहिँ के पर्ने भयो भन्दाखेरि एउटा माइक्रो फाइनेन्स इस्टाब्लिस गरेपछि मिनिमम चाहिँ यति क्यापिटल हुनुपर्छ अनि रिजर्भ चाहिँ यति हुनुपर्छ। अब राम्रोसँग डिपोजिटहरू फिर्ता गर्नलाई चाहियो नि त रिजर्भ। सो यो सबै कुरामा चाहिँ रिजर्भ यति हुनुपर्छ, मिनिमम 10 मिलियन हुनुपर्छ भनेर चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्टले चाहिँ भनेको हुन्छ। पर्मिसेबल एक्टिभिटिज। सो पर्मिसेबल एक्टिभिटी भनेको चाहिँ यस्तो रेगुलेटरी कम्प्लायन्स हो जहाँनिर चाहिँ एउटा माइक्रो फाइनेन्सले चाहिँ पर्मिसेबल एक्टिभिटी मात्रै गर्नुपर्छ जुन कामको लागि पर्मिसन दिएको छैन। अब माइक्रो फाइनेन्सले एजुकेसन बिल्ड गर्ने भनेर गएर चाहिँ अब टिचरहरू राखेर स्कुलमा पढाउन थालेर त हुँदैन नि त, जुन अब्जेक्टिभ हो त्यो मात्रै गर्ने हो। सो एउटा इम्पावर गर्ने कुरा त छँदैछ, तर एकदमै अब जुन कामको लागि मात्रै पर्मिसन दिएको हो त्यो काम मात्रै गर्नुपर्ने भयो। लेन्डिङ एन्ड बोरिङ रेस्ट्रिक्सनमा पनि एउटा हेल्दी फाइनेन्सिङ गर्नु पऱ्यो होइन, गुड गभर्नेन्स हुनु पऱ्यो। किनकि कुनै पनि अब क्लाइन्टलाई पैसा दिँदै गर्दाखेरि यो मान्छेले चाहिँ मलाई फिर्ता दिन सक्छ है भन्ने यतिको नलेज त हुनु पऱ्यो नि त। अनि बरु अब लेन्ड गर्दाखेरिमा पनि के हुन्छ भन्दा अब धनीलाई दिने कि गरिबलाई दिने भन्ने कुरा पनि आउँछ क्या, त्यो चाहिँ म अहिले भन्छु। कर्पोरेट गभर्नेन्स भयो अर्को पोइन्ट। सो क्लाइन्ट मात्रै नभएर आफ्नो इम्प्लोइहरू पनि सेटिस्फाई हुनु पऱ्यो, इम्प्लोइहरूको पनि केयर चाहिँ माइक्रो फाइनेन्सले गरेको हुनुपर्छ। सो एउटा सुशासनमा रहेर इथिकल काम चाहिँ गर्नु पऱ्यो, आफ्नो अकाउन्टेन्सी, आफ्नो ट्रान्सपेरेन्सी, यो सबै कुराहरू चाहिँ हेर्नुपर्छ। प्रायोरिटी सेक्टर लेन्डिङ। सो यसमा चाहिँ म एउटा के इक्जाम्पल दिन्छु भन्दाखेरि एउटा दुईजना मान्छे चाहिँ माइक्रो फाइनेन्समा लोन लिन आयो अरे। अनि त्यो दुईजना मान्छे चाहिँ के भयो भन्दाखेरि एकजना चाहिँ एकदमै धनी छ, एउटा बिजनेसम्यान हो, अनि ऊ चाहिँ मेरो बिजनेसलाई एक्सप्यान्ड गर्छु अब भनेर आयो लोन लिनलाई। अनि अर्को मान्छे आयो अलिक गरिब मान्छे, मैले चाहिँ अब नयाँ ठेलाबाट चाहिँ तरकारी व्यापार सुरु गर्छु म भनेर आयो। अब माइक्रो फाइनेन्सले कसलाई चाहिँ दिने त होइन, कसलाई चाहिँ दिने त अब लोन? धनी मान्छेलाई दियो भने राम्रोसँग रिपेमेन्ट हुन्छ थाहा छ, तर गरिब मान्छेलाई दियो भने रिपेमेन्ट नहोला कि भन्ने एउटा रिस्क हुन्छ। तर प्रायोरिटी सेक्टर लेन्डिङ त अब माइक्रो फाइनेन्स इस्टाब्लिस हुनुको मेजर अब्जेक्टिभ भनेको त म पोभर्टी रिड्युस गर्छु, म मान्छेलाई इम्पावर गर्छु भनेर हो नि त। सो यो सबै एउटा आफ्नो अब्जेक्टिभ चाहिँ फुलफिल गर्नु पऱ्यो। त्यही भएर प्रायोरिटी सेक्टर लेन्डिङले के भन्छ भन्दा जसलाई चाहिँ प्रायोरिटीमा राख्नुपर्ने हो, जो मान्छेसँग राम्रोसँग एउटा इस्टाब्लिस हुने एउटा भाँडो छैन, जो मान्छेले चाहिँ अब राम्ररी म इम्पावर हुन्छु भनेर खोजिरहेको छ, त्यो मान्छेलाई चाहिँ मोटिभेट गर्नु चाहिँ माइक्रो फाइनेन्सले पर्छ। एन्ड कन्ज्युमर प्रोटेक्सन भयो। सो कन्ज्युमर प्रोटेक्सनमा चाहिँ कन्ज्युमर प्रोटेक्सन डेटा प्रोटेक्ट गर्ने, कन्ज्युमरहरूको प्राइभेसी प्रोटेक्ट गर्ने, इन्फर्मेसनहरू लिक नगरिदिने, उनीहरूको प्रोडक्ट सर्भिसेसहरूको एउटा रेफरेन्सलाई रेस्पेक्ट गर्ने काम चाहिँ गर्नु पऱ्यो। एन्ड रेगुलेटरी ओभरसाइट भनेको के हो भन्दाखेरि डिफ्रेन्ट रेगुलेसनहरू हुन्छ। अब अकाउन्टेन्सीको रेगुलेसन भयो, उनीहरूले रिपोर्टिङ गर्ने रेगुलेसन भयो, यो सबै कुरा चाहिँ माइक्रो फाइनेन्सले फलो गरेको हुनुपर्छ। सो ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसन एक्टले चाहिँ के गर्छ भन्दा माइक्रो फाइनेन्सलाई तिमीले यो काम गर्नुहुन्छ, यो काम गरेर मात्रै माइक्रो फाइनेन्स चाहिँ इस्टाब्लिस गर्नुपर्छ, सञ्चालन गर्नुपर्छ भन्ने एउटा गाइडलाइन चाहिँ दिन्छ। सो अर्को चाहिँ प्रोभिजन छ, नेपाल राष्ट्र ब्याङ्कले बनाएको प्रोभिजन फर माइक्रो फाइनेन्स। सो प्रोभिजनमा चाहिँ के इन्क्लुड भएको हुन्छ, नेपाल राष्ट्र ब्याङ्कले के इन्क्लुड गरेको छ भन्दा इन्ट्रेस्ट रेट क्याप्स। सो यतिसम्मको इन्ट्रेस्ट रेट ठिक छ, योभन्दा तल योभन्दा धेरै हुनु भएन भनेर भनेको छ भने एउटा इन्ट्रेस्ट सिलिङ हुन्छ, एउटा फ्लोर हुन्छ। सो एउटा कुरा चाहिँ त्यहाँनिर लगाइदिएको हुन्छ, माइक्रो फाइनेन्समा चाहिँ यति मात्रै इन्ट्रेस्ट चल्छ है भनेर नेपाल राष्ट्र ब्याङ्कले भनेको हुन्छ। एन्ड लोन डिस्बर्समेन्ट गाइडलाइन भयो। लोन डिस्बर्समेन्ट गाइडलाइनमा चाहिँ यो
ठाउँमा यसरी लोन दिने, यसो मान्छे आयो भने यसरी डिल गर्ने भनेर गाइडलाइन बनाएको हुन्छ नेपाल राष्ट्र ब्याङ्कले। एन्ड प्रोभिजन एन्ड रिस्क म्यानेजमेन्ट, सो रिस्क आउन लाग्यो भने माइक्रो फाइनेन्सलाई चाहिँ अब यो इकोनोमिक रिस्कहरू यो छ, क्लाइन्टको रिस्क यो छ भनेर राम्रोसँग गाइड गर्ने काम चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गर्छ प्रोभिजनमा चाहिँ। एन्ड डिपोजिट मोबिलाइजेसन, अब सबै मान्छेको डिपोजिट त कलेक्ट गर्यो तर माइक्रो फाइनेन्सले कहाँ लगेर चाहिँ मोबिलाइज गर्ने त। सो यो कुरामा पनि एउटा नेपाल राष्ट्र ब्याङ्कले चाहिँ हेर्ने भयो, तिम्रो डिपोजिट चाहिँ यसरी मोबिलाइज गर भनेर चाहिँ के गर्ने भयो भन्दाखेरि बुझाउने भयो। रिपोर्टिङ एन्ड कम्प्लायन्स, नेपाल राष्ट्र ब्याङ्कले अब रिपोर्ट गर्ने एउटा फर्मेट प्रोभाइड गर्छ, यसरी गर्ने, यहाँनिर गएर रिपोर्ट गर्ने भन्ने कुरा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले प्रोभाइड गर्छ माइक्रो फाइनेन्सलाई। किनभने माइक्रो फाइनेन्स एकदमै सानो तरिकाले इस्टाब्लिस भएको हुन्छ र रिपोर्टिङहरू अब एकदमै ठुलो भास्ट कुराले चाहिँ गर्नु पर्दैन। लोनै लिने कुरामा पनि एकदमै ठुलो प्रोसिड्युर हुँदैन माइक्रो फाइनेन्सको, त्यही भएर एउटा गाइड गर्ने काम चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गरिरहेको हुन्छ। प्रायोरिटी सेक्टर लेन्डिङ, प्रायोरिटी सेक्टर लेन्डिङ भनेको अब यो ठाउँ चाहिँ तिम्रो प्रायोरिटी हो, यो ठाउँमा चाहिँ राम्ररी चाहिँ लोन दिनुपर्छ। अघि नै मैले धनी र गरिबको कुरा गरेँ जस्तै नेपाल राष्ट्र ब्याङ्कले पनि अब यो ठाउँमा चाहिँ लोन दिँदाखेरि ठिक छ, बेटर हुन्छ, यो ठाउँमा चाहिँ अलिकति रिस्क छ भनेर यसरी गाइड गर्ने काम चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गर्छ। मर्जर एन्ड कन्सोलिडेसन, मर्जर भनेको अब दुईवटा माइक्रो फाइनेन्स चाहिँ मर्ज हुने नहुने भयो भने कुन सिचुएसनमा हुने, के कारणले हुने, अनि कुन तरिकाले चाहिँ गर्न मिल्छ भन्ने कुरा भयो। अनि कन्सोलिडेसन अर लिक्विडेसनमा चाहिँ के भयो भने चाहिँ माइक्रो फाइनेन्स डिजल्भ हुन्छ त अब माइक्रो फाइनेन्स चाहिँ किन लिक्विडेसनमा जान्छ, कसरी जान्छ, के भयो भने चाहिँ जान्छ भन्ने कुरामा नेपाल राष्ट्र ब्याङ्कले चाहिँ राम्रोसँग चाहिँ डिरेक्ट गर्नुपर्छ, अर डिरेक्ट गरेको हुन्छ माइक्रो फाइनेन्सको लागि। एन्ड डिजिटल फाइनेन्सियल सर्भिसेस, डिजिटल फाइनेन्सियल सर्भिसेसमा अब यदि पर्मिसन पायो भने माइक्रो फाइनेन्स आफैले पनि मान्छेहरूलाई, क्लाइन्टहरूलाई सर्भिस दिने बेलामा डिजिटलाइजेसनमा युज गर्नु भयो र त्यसले गर्दाखेरि चाहिँ अलिकति फास्टर सेफर वे हुन्छ र क्लाइन्टहरूसँग पनि एकदमै पर्सनलाइज टच हुन्छ, उनीहरूले भनेको प्रोडक्ट र सर्भिसेस डेलिभर गर्ने कुरा भयो। अनि अलिकति एरर मिस्टेकहरू चाहिँ कम हुन्छ यदि डिजिटलाइज भयो भने चाहिँ। एन्ड एन्टी मनी लन्ड्रिङ एन्ड कम्ब्याटिङ द फाइनेन्सिङ अफ टेररिजम, कुनै पनि मनीलाई चाहिँ एउटा गलत तरिकाले इस्टाब्लिस गरिरहेको छ, गलत तरिकाले युज गरिरहेको छ भने त्यसलाई पनि रोक्ने अनि अलिकति राम्रोसँग चाहिँ गाइड गर्ने काम नेपाल राष्ट्र ब्याङ्कले एउटा प्रोभिजनमा चाहिँ राखेको हुन्छ। एन्ड नेक्स्ट वान इज कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, सो माइक्रो फाइनेन्सको रेस्पोन्सिबिलिटी भनेको डिपोजिट गर्ने, लोन दिने, अनि अलिअलि इन्सुरेन्स रेमिटेन्सको काम गर्ने, त्यति मात्रै नभएर सोसाइटीको लागि पनि एकदमै ठुलो भूमिका खेलेको हुन्छ र त्यसको लागि चाहिँ के गरिरहेको छ भनेर अलिकति हेर्ने काम चाहिँ माइक्रो फाइनेन्सको गरिरहेको हुन्छ। कसले भन्दा नेपाल राष्ट्र ब्याङ्कले अब कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीमा राम्रोसँग ट्रेनिङ दिएको छ कि छैन, राम्रोसँग इस्टाब्लिस गरिदिएको छ कि छैन, भिलेजहरूमा कतिको इम्प्याक्ट गरिरहेको छ, अनि टेक्नोलोजीको कुरा भयो, स्किलको कुरा भयो, कतिको इम्पावर्ड छ त त्यहाँको मान्छेहरू भनेर चाहिँ माइक्रो फाइनेन्सको अलिकति रेगुलेसन गर्ने काम कसले गर्छ भन्दा नेपाल राष्ट्र ब्याङ्कले गर्छ। सो यो सबै गर्नुको मेजर रिजन चाहिँ के हो त, किन गरिरहेको छ माइक्रो फाइनेन्सले गर्नुपर्ने काम त गरिहाल्छ तर नेपाल राष्ट्र ब्याङ्कले चाहिँ किन गरिरहेको छ भन्दाखेरि सबैभन्दा एउटा मेजर रिजन भनेको फाइनेन्सियल इन्क्लुजन हो। सो गाउँको मान्छे होस्, सहरको मान्छे होस्, धनी होस्, गरिब होस्, फार्मर, बिजनेसम्यान, टिचर, इन्जिनियर, जो भए पनि एउटा फाइनेन्सियल इन्क्लुजन चाहिँ हुनु पर्यो, थोरै भए पनि फाइनेन्सियल लिटरेसी चाहिँ हुनु पर्यो, आफूले कहाँ खर्च गरिरहेको छु भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो मान्छेलाई। र सस्टेनेबिलिटी भनेको अब माइक्रो फाइनेन्स आफै पनि आज यो वर्ष एकदमै धेरै प्रफिट कमायो, अर्को वर्षबाट चाहिँ टाट पल्ट्यो भने नि राम्रो भएन, एउटा सस्टेनेबल अवस्थामा पुग्नु पर्यो, अलि धेरै प्रोडक्ट डाइभर्स रेन्जमा प्रोडक्ट र सर्भिसेसहरू इस्टाब्लिस गरेर अलिकति सस्टेनेबल लङ टर्ममा चाहिँ हुनु पर्यो। र यो भन्दै गर्दाखेरि क्लाइन्टहरू पनि एक महिना चाहिँ एकदमै इम्पावर भएर हत्त पैसा कमायो 10 लाख, अर्को महिनाबाट फेरि छैन, त्यो पनि होइन कि सबै एउटा स्टेबल इन्कम हुनु पर्यो, राम्रोसँग इम्पावर हुनु पर्यो, आफूले गरेको कामको मार्केट हुनु पर्यो। सो यो सबै कुराहरू रेगुलेट गर्नको लागि नै सस्टेनेबिलिटीको लागि चाहिँ रेगुलेसन चाहिँ चाहिने हुन्छ। एन्ड नेक्स्ट वान इज कन्ज्युमर प्रोटेक्सन, सो कन्ज्युमर प्रोटेक्सन भनेको चाहिँ के हो भन्दाखेरि उनीहरू कन्ज्युमरको एउटा राइट हुन्छ
एउटा डेटा प्राइभेसीहरूको कुरा आउने भयो, उनीहरूको सेभिङहरू चाहिँ राम्रोसँग मिसयुज नगरिकन राख्ने कुरा भयो। सो यो सबै प्रोटेक्सनहरूको लागि पनि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ रेगुलेटरी प्रोभिजन चाहिँ इस्टाब्लिस गरेको हो। र रेगुलेटरी प्रोभिजन इस्टाब्लिस गरेपछि चाहिँ के हुन्छ भन्दा उनीहरूको एउटा प्रोटेक्सन हुने भयो, इन्स्योर हुने भयो। ल नेपाल राष्ट्र ब्याङ्कले हेरिरहेको छ, यदि मेरो पैसा कहीँ गयो भने चाहिँ नेपाल राष्ट्र ब्याङ्क चाहिँ छ है मसँग भन्ने एउटा कन्फिडेन्स चाहिँ हुने भयो। एन्ड सेक्टर स्टेबिलिटी, सो हरेक सेक्टर जहाँनिर चाहिँ माइक्रो फाइनेन्स इस्टाब्लिस भएको त्यहाँ त्यसको एउटा इम्पावरमेन्ट चाहिँ हुनु पऱ्यो। र फार्मरहरूको इम्पावरमेन्टको कि एउटा नर्मल मान्छेहरूको कि इन्डिभिजुअल्सहरूको कसलाई हेरेर चाहिँ माइक्रो फाइनेन्स इस्टाब्लिस गरेको हो त्यो सेक्टर चाहिँ अलिकति स्टेबल भएको चाहिँ हुनु पऱ्यो। एन्ड नेक्स्ट वान इज रिस्क मिनिमाइजेसन, रिस्क मिनिमाइजेसन अफ कन्ट्री, रिस्क मिनिमाइजेसन अफ इन्स्टिट्युसन, रिस्क मिनिमाइजेसन अफ इन्डिभिजुअल सबै चाहिँ हुनु पऱ्यो। सो रिस्क चाहिँ एउटा मिनिमाइज गरेको माइक्रो फाइनेन्सले चाहिँ रिस्क मिनिमाइजेसनको लागि चाहिँ अलिकति होस् भनेर नेपाल राष्ट्र ब्याङ्कले चाहिँ गाइड गरेको हुन्छ। सो यो सबै कुरा गरेर चाहिँ एउटा राम्रो माइक्रो फाइनेन्स इस्टाब्लिस गर्ने अनि एउटा अब्जेक्टिभबाट चाहिँ भड्किने होइन, अनि अब जुन अब्जेक्टिभमा खोलेको त्यो अब्जेक्टिभ चाहिँ फुलफिल गर्ने, सोसाइटीको लागि चाहिँ राम्रोसँग हेल्प हुने कामहरू चाहिँ माइक्रो फाइनेन्स यसरी इस्टाब्लिस होस् भनेर रेगुलेटरी प्रोभिजन र बाफिया दुवैले चाहिँ त्यो कुरा इन्स्योर गर्नको लागि नै इस्टाब्लिस भएको हो। र त्यो कुरा चाहिँ इन्स्योर होस् भन्ने चाहिँ अब हुन्छ सबैजनालाई, र अब्जेक्टिभ पनि त्यही हो सबैजनालाई फाइनेन्सियल सर्भिसेसहरू प्रोटेक्सनहरू चाहिँ भइराखेको होस् भनेर। सो यो भयो नेपालमा माइक्रो फाइनेन्सको अवस्था के छ, माइक्रो फाइनेन्स कहाँबाट इस्टाब्लिस भयो, पहिला चाहिँ के हुन्थ्यो, अहिले के छ, अनि प्रोडक्ट सर्भिसेसहरू कस्तो रहेछ, केले रेगुलेट गर्दो रहेछ भन्ने कुरा चाहिँ मैले सबै भने। आई होप यु गाइज आर क्लियर अबाउट इट नाउ। थ्याङ्क यू सो मच फर लिसनिङ टिल द एन्ड। थ्याङ्क यू एभ्री वान। डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब टु माई च्यानल। बाई बाई।